न्युज नेपाल गण्डकी एक्सप्रेसका साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। Kaski Modernized Academy Pokhara 14. युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापायला, काठमाडौँ। 9801167733 0140395505। होटल सारा पोखरा, luxurious hospitality. Himalayan White House International College, make your decision worth it. This Home Fibernet. प्रकाश पुञ्ज द अल्टिमेट लाइट सेन्टर पोखरा सभागृह चोक। फोन नम्बर 061 522 074। नमस्कार, म गायत्री कुवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। पोखरा महानगरपालिकामा फोहोर प्रशोधन केन्द्र स्थापना गर्ने तयारी। 96 रोपनी जग्गा अधिग्रहणको प्रक्रियामा। सेती नदीको वैज्ञानिक सीमाङ्कन गर्नुपर्ने सेती नदी संरक्षण अभियानको माग। जथाभावी नदी दोहनले बहावमा परिवर्तन आएको गुनासो। नेपालका 21 जिल्ला पहिरोको उच्च जोखिममा। गण्डकी प्रदेशका तनहु, स्याङ्जा र बागलुङ जिल्ला उच्च जोखिममा। म्याग्दीको मङ्गला गाउँपालिकामा लिफ्ट सिँचाइको निर्माण सम्पन्न। 52 घरधुरीका कृषक लाभान्वित। र गण्डकी प्रदेश स्तरीय हकी प्रतियोगिताको उपाधि कास्कीलाई। प्रतियोगितामा 5 जिल्लाको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। पोखरामा फोहोर मैला प्रशोधन केन्द्र स्थापनाको प्रसङ्गबाट। फोहोर मैला प्रशोधन केन्द्र निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठित समितिले आवश्यक प्रक्रिया अघि बढाएको छ। समितिको बैठकले प्रशोधन केन्द्र निर्माण स्थलको 96 रोपनी जग्गा रोक्का सहित एक उपसमिति गठन गरेको छ। फोहोर मैला प्रशोधन केन्द्र निर्माण, सञ्चालन तथा हस्तान्तरण आयोजनाका लागि पोखरा महानगरपालिकाले यसअघि आह्वान गरेको आशय पत्र पेश गर्ने बारेमा सूचना अनुसार परेका आशय पत्रहरू सहित यसअघि पेश गरिएको प्रारम्भिक प्रतिवेदनमाथि आवश्यक जाँचबुझ गरी प्रतिवेदन पेश गर्न जिल्ला प्रशासन कार्यालय कास्कीका प्रशासकीय अधिकृत दीपक रेग्मीको संयोजकत्वमा उपसमिति गठन गरिएको हो। पोखरा महानगरपालिका वडा नम्बर 33 मा 17 जग्गा धनीहरूको 96 रोपनी निजी जग्गा अत्याधुनिक प्रविधिमा आधारित फोहोर मैला प्रशोधन केन्द्र स्थापना तथा सञ्चालनका लागि अधिग्रहणको प्रक्रिया थालिनेछ। महानगर क्षेत्रभित्र उत्पादन तथा उत्सर्जन हुने फोहोर मैलाको दिगो तथा भरपर्दो व्यवस्थापनका लागि महानगरपालिकाले अत्याधुनिक प्रविधिमा आधारित फोहोर मैला प्रशोधन केन्द्र स्थापना गर्न लागेको हो। गण्डकी प्रदेश सरकारले गाजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थ उत्पादन प्रयोजनका लागि गाजा खेतीको सम्भाव्यता अध्ययन गरी आवश्यक कानुनी व्यवस्था गरिने उल्लेख छ। सरकारले भाङ्गो, टुसा, न्युरो, सिन्की, बाँको, टिमुर, सिस्नो, सिलाम र उच्च पहाडी तथा हिमाली भेगमा हुने आलु, उवा, कोदो, काउनो, फापर, जौ लगायतका उत्पादनलाई ब्रान्डेड तथा बजारीकरणमा
प्रोत्साहन गरिने नीति लिएको छ। भूमिको उत्पादनशीलता अभिवृद्धि गर्न जग्गाको वर्गीकरण, चक्लाबन्दी, यान्त्रिकीकरण, व्यवसायीकरणमा जोड दिइने उल्लेख गर्दै नीति तथा कार्यक्रममा उत्पादनको दिगोपना र निरन्तरताको लागि उत्पादनसँग अनुदानको आबद्धता कायम गर्दै लगिने भएको छ। सेती नदीको वैज्ञानिक सीमाङ्कनको माग गरिएको छ। नदीको सीमाङ्कन नहुँदा नदी दोहन बढेको भन्दै सेती नदी संरक्षण अभियानले स्थानीय सरकारको ध्यानाकर्षण गराएको हो। सेती नदीको संरक्षणको काम गर्ने उद्देश्य सहित हालै जिल्ला प्रशासन कार्यालय कास्कीमा सेती नदी संरक्षण अभियान नामको सामाजिक संस्था दर्ता गरिएको छ। सेतीमा वर्षौंदेखि हुँदै आएको ढुङ्गा, बालुवा, गिट्टीको दोहन र नदी किनारामा बढ्दै गइरहेको मानव बस्तीका कारण नदीको प्राकृतिक बहावमा परिवर्तन हुँदा ठूलो भौतिक संरचनामा क्षति पुगेको छ। कति क्षेत्रभित्र उत्खनन गर्ने भन्ने निश्चित नभएकाले जथाभावी र मनपरी तरिकाले दोहन बढेपछि नदीको सीमाङ्कन माग गरिएको छ। नदी गहिरिँदै गएको र नदीको बहावको तीव्रता बढेका कारण वर्षातमा आसपासका निजी र सार्वजनिक जमिनको क्षयीकरण हुँदा करोडौंको लागतमा बनेका पुल, अन्तिम संस्कार गरिने घाट समेत क्षतिग्रस्त भएको सेती नदी संरक्षण अभियानका अध्यक्ष हेमराज पौडेलले बताउनुभयो। संस्थाले मूलत सेती नदीको वैज्ञानिक सीमाङ्कन, नदीलाई प्राकृतिक अवस्थामा बग्न दिई थप क्षति हुन नदिन ठोस कार्य गर्न तीनै तहका सरकारसँग माग समेत गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष मनसुनको समयमा कुन जिल्लामा कस्तो जोखिम पर्न सक्छ भनी अध्ययन गरेर विभिन्न आकलन सार्वजनिक गरेको छ। विगतको तथ्याङ्क, मौसम प्रणाली, यस वर्षको मनसुन पूर्वानुमान लगायत विभिन्न सूचकको विश्लेषणका आधारमा आउँदो मनसुनका समयमा नेपालका 21 जिल्ला पहिरोको उच्च जोखिममा छन् भने अन्य 33 जिल्ला पहिरोको मध्यम जोखिममा छन्। प्राधिकरणका अनुसार 22 जिल्ला भने बारम्बार बाढीबाट प्रभावित भएको पाइएको छ। विगतको तथ्याङ्क बारम्बार मनसुनको समयमा पहिरो गइरहेका र यस वर्षको मनसुन सम्बन्धी पूर्वानुमानका आधारमा बाढीबाट उच्च जोखिममा पर्ने जिल्लाको सूची सार्वजनिक गरिएको छ। उच्च जोखिममा परेका जिल्लामा गण्डकी प्रदेशका तनहु, स्याङ्जा, बागलुङ रहेका छन्। यस्तै प्राधिकरणले पहिरोको मध्यम जोखिममा रहेका जिल्लाको सूची गोर्खा, लमजुङ, कास्की, पर्वत, मनाङ, मुस्ताङ, म्याग्दी रहेका छन्। तनहुमा जग्गा नापजाजको काम अगाडि बढेको छ। राष्ट्रिय भूमि आयोग तनहुले भूमिहीन एवं अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरणका लागि जग्गा नापजाजको काम अगाडि बढाएको हो। आयोगका विज्ञ सदस्य श्रीराम कार्कीका अनुसार शुक्ला गण्डकी नगरपालिका 3, 8 र 9 मा जग्गाको नापजाँच भइरहेको छ। देवघाट गाउँपालिका 5 मा नापजाँच सकिए पनि केही छुटपुट भएकालाई समेत समावेश गर्ने तयारी गरिएको छ। आबु खैरेनी गाउँपालिकाका 6 वटै वडामा जग्गाको नापजाँच काम सकिएको छ। यसैगरी भानु नगरपालिकामा पनि सुकुम्बासी एवं अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरणको तयारी सहित नापजाँच कार्य सुरु भएको छ। म्याग्दीको मङ्गला गाउँपालिका 5 पोकमा लिफ्ट सिँचाइ आयोजना निर्माण भएको छ। मङ्गला गाउँपालिकाको आर्थिक सहयोगमा म्याग्दी नदीको पानी तानेर पोकको फाँटमा लगेर सिँचाइ गर्न थालिएको हो। 30 हर्स पावर क्षमताको पम्प प्रयोग गरेर म्याग्दी नदीको पानी 65 मिटर माथि तानिएको मङ्गलाका प्राविधिक नगेन्द्र सापकोटाले बताउनुभयो। लिफ्ट सिँचाइ आयोजनाबाट पोकको 65 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको उपभोक्ता समितिका अध्यक्ष मनप्रसाद बुढाथोकीले बताउनु भएको छ। 52 घरधुरी कृषक लाभान्वित भएका छन्। हिउँदियामा सिँचाइ अभावमा कृषकलाई खेतीबाली लगाउन समस्या परेपछि लिफ्ट प्रविधिको विकल्प अपनाइएको हो। सिँचाइ भएपछि जमिन बाँझो राख्नुपर्ने समस्या हटेर 12 महिना मौसम अनुकूलको खेती लगाउन सकिने भएको छ। आगामी वर्ष म्याग्दी नदीबाट तानेको पानी सङ्कलन गर्ने पोखरी बनाउने योजना रहेको गाउँपालिकाले जनाएको छ।
लामो समयसम्म खडेरी हुँदा किसानले लगाएको मकै बाली सुक्न थालेको छ भने खेतमा राखिएको ब्याडमा धजा फाटेको छ। मकैको झार गोड्नुपर्ने समयमा मकैका बोट खडेरीका कारण सुक्न थालेपछि किसान चिन्तित भएका छन्। बनै खायो डडेलोले, मनै खायो पापी मायाले। पर्वतसहित देशका विभिन्न भागमा बस्ने किसानको नियतिसँग यो गीत ठ्याक्कै मिलेको छ। खडेरीले किसानले लगाएको मकै सुकेको छ। कोदो धानको ब्याड पटपटी फुटेको छ। ढिलो गरी वर्षा सुरु हुनु एकातिर छ, क्षति अर्कोतिर। यो वर्षको हिउँदमा पानी परेन। हिउँदले वर्षा नहुँदा बालीमा क्षति पुग्यो। समयमा वर्षा नहुँदा खडेरीले मकै खायो। नेपालको खेती प्रणाली प्रकृतिमा निर्भर छ। 12 महिना सिँचाइ हुने फाँटहरू कमै छन्। सिँचाइ सुविधा पुगेको छैन। आकाशे पानीमा भर गर्नुपर्ने बाध्यता छ। 40-42 डिग्रीमा घाम बढी भयो। आकाशे बाली पानीको भरोसा भनेको आकाशे उसको पानीको भर हो। आकाशबाट पानी नपर्दिएपछि सबै सुक्ने। अनि फेरि कस्तो भने गेडा लाउने बेलामा धेरै गेडा नलाउनु पाउने। किटाणुको अट्याक त्यस्तै, खडेरीको अट्याक त्यस्तै। भएन भनेर हाम्रो अब प्रतिनिधिहरूले राम्रोसँग दबाई मल त्यो उपलब्ध गराउन नसकेपछि तेस्रो अट्याक त्यसै भयो। कृषिका आधुनिक प्रणालीको अझै उपयोग हुन सकेको छैन। असिना, हावाहुरी लगायतका अन्य प्रकोपबाट बस्ने प्रविधि विकास हुँदा पनि हाम्रा किसानहरू प्रयोगमा पछि परेका छन्, जसले गर्दा किसानले वर्षेनी ठूलो क्षति बेहोर्दै आएका छन्। बाली बिमा लगायतका सुविधाहरू पनि सबै किसान कहाँ पुग्न सकेको छैन। किसानहरूलाई प्रोत्साहित नगरिँदा, उनीहरूको लगानीको सुरक्षा नहुँदा कृषि पेसा नै अनाकर्षक बनेको छ। सरकारले बाली बिमा लगायतका सुविधाहरू किसानको घर दैलोमा पुर्याउनु पर्छ। समयमा मल बिउ उपलब्ध गराउँदै नगदे बालीको बजारीकरणमा पनि उत्तिकै ध्यान दिनुपर्छ। बहुउद्देशीय पोखरा रङ्गशाला देशकै ठूलो रङ्गशाला हो। काठमाडौँको दशरथ रङ्गशालाको विकल्पका रूपमा उपत्यका बाहिरको यो प्रमुख रङ्गशाला हो। 417 रोपनी क्षेत्रफलमा फैलिएको रङ्गशालामा अधिकांश खेलका पूर्वाधार छन्, तर पूर्वाधारको उचित व्यवस्थापन भने हुन नसकेको सम्बन्धितको भनाइ छ। पोखराको चिनारी बनेको रङ्गशालाको विस्तार र संरक्षणका लागि के गर्नुपर्दछ भनेर हामीले सरकारवालालाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको पक्ष प्रतिपक्षमा। मैले पहिला देखेको रङ्गशाला र अहिले देखेको रङ्गशाला त धेरै नै फरक छ। धेरै चेन्जेस छ। अझै चेन्जेस ल्याउनु पर्ने छ। यहाँ सेक्युरिटीको हिसाबले गार्ड पनि अझै थप्नु पर्ने देख्छु मैले। गार्डको अब सीसी क्यामेराहरू राखेको मात्रै छ। सीसी क्यामेराले काम गरिरहेको छैन। यहाँबाट धेरै सामानहरू चोरी भइरहेको न्युजहरू पनि आइरहेको छ। तपाईँहरूले सायद उ गर्नुभएको छ होला, न्युज लेख्नुभएको छ होला होइन। त्यो हिसाबले अलिकति हुनै छ। अनि अर्को समस्या के देखिरहेको छ भने यहाँ पब्लिक टोयलेट देखिरहेको छैन। जस्तै हाम्रो जिम अहिले हामी सञ्चालन गरेर ओपन गर्दैछ क्या टोयलेट के। जस्तै यहाँ टोयलेटहरू छ सबै, यो स्टेडियमहरूको सबैको टोयलेट त छ, तर त्यो ओपन छैन। ओपन भए पनि त्यसमा पानीको व्यवस्थापन छैन कि। यहाँ पानीको व्यवस्थापन नहुनको बिहान मर्निङ वाक आउने र वा अन्य भनौँ यो पोखरा बाहिरबाट आउने खेलाडीहरूलाई टोयलेटको बेसी समस्या। उनीहरू इमर्जेन्सी पर्दा पनि यताउता दुग्रिरहेको अवस्था चाहिँ छ। टोयलेटको फर्स्टमा चाहिँ मैले पब्लिक टोयलेट सबले देख्ने गरेर र पानीको व्यवस्थापन हुनु पर्यो भन्ने लाग्छ। अनि त्यसपछि यो एरिया यो जस्तै स्टेडियम बन्यो, यो इन्डोर हल बन्यो, सबै हलहरू बन्यो, तर यो हलहरू बनेर त्यहाँ युज भएको मेटेरियल्सहरू जस्तै टिनहरू, फलामहरू होइन, यो छरपष्ट छरिएर बसिरहेको छ कि। त्यो एउटा अलि कुहिएर भनौँ खिया लाएर व्यवस्थापनको कमी देखिरहेको छ। त्यो चाहिँ मैले अब यो वास्तवमा अझ यसलाई अझ राम्रो र अझ बढी धेरै आकर्षक बनाउन सकिन्छ। जस्तो यहाँ चाहिँ एउटा स्विमिङ पुल बनाउने खालको प्रस्तावहरू हामीले गरेका छौँ होइन। स्विमिङ पुल भयो भने स्विमिङ पुलबाट हामीलाई आम्दानी पनि हुन्छ होइन। स्कुलहरूले अनि प्राइभेट रूपमा व्यक्तिहरूले पनि स्विमिङमा सहभागी हुने, राष्ट्रिय प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुने खालको चाहिँ हिटिङ स्विमिङ पुल इन्डोर खालको भइदियो भने अझ हामीले धेरै आम्दानीहरू गर्न सक्छौँ। जस्तो अब क्रिकेटको मैदानलाई अलिकति त्यहाँ थोरै अब चेन्जिङ रुमहरू अनि प्यारापिटहरू बन्यो भने भोलि अब विभिन्न खालको चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सञ्चालन गर्दाखेरि हामीले त्यहाँबाट चाहिँ आम्दानी गर्न सक्छौँ होइन। अब यो खालको कुराहरूमा चाहिँ अब यो रङ्गशालाको अगाडिपट्टि जुन हाइवेको अगाडि जोडिएको जमिनमा चाहिँ हामीले यो बिजनेस कबलहरू
सटरहरू हामीले चाहिँ निर्माण गऱ्यौँ भने त्यहाँबाट पनि हामीले आय आर्जन गर्न सकिने हुन्छ। जस्तो अब म एउटा ट्रेनिङको यो क्षेत्रकै एउटा प्रमुख भएको हिसाबले पनि हामीले ट्रेनिङहरू बेच्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदले विभिन्न खालको चाहिँ अब 3 महिने हैन 6 हप्ते अनि 1 वर्ष कोर्सहरू सञ्चालन गर्ने, जसले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ सर्टेन उहाँहरूलाई पैसा लिने र अनि त्यसपछि गरेर हामीले सर्टिफाई गर्ने, जसले गर्दा भोलि चाहिँ अब उसले विभिन्न स्कुलहरूमा गेम टिचर भएर काम गर्दा हैन अथवा चाहिँ कुनै पनि खेलको रेफ्री हुँदाखेरि हामीले दिएको प्रमाणीकरण गरेको सर्टिफिकेटले उसलाई त्यहाँ सपोर्ट गरोस्। र त्यसले गर्दाखेरि के व्यक्तिलाई पनि फाइदा भयो, व्यक्तिको रोजगार पनि वृद्धि विकास पनि भयो र संस्थालाई पनि त्यो फाइदाहरू विभिन्न खालको चाहिँ सर्ट टर्म र लङ टर्मको कोर्सहरू सञ्चालन गर्न सकिने हामीसँग सम्भावनाहरू छन्। र अब जस्तो यही प्यारापिटलाई पनि पुरा ओभरअल चाहिँ हामीले यो के अरे माथिको छानोहरू राख्ने हो भने अझै यसको लङ लास्टिङको कुराहरू हुन्छ हैन। अब विभिन्न खालको कुराहरू छ यहाँभित्र गर्न सकिने सम्भावनाहरू छन्। अब ब्युटिफिकेसन पार्कहरू बनाइदिने हो भने मान्छेहरू आउने हेर्ने, हामीले चाहिँ मेम्बरसिप कार्ड चाहिँ हामीले अब यहाँभित्र वाकिङ गर्न आउनेहरूलाई मेम्बरसिप कार्डको कन्सेप्ट पनि छ हामीसँग। त्यो कुराहरूलाई पनि हामीले जोडिरहेका छौँ र अब त्यो प्रयोग गर्दैछौँ, लागू गर्दैछौँ। त्यो भयो भने पनि मान्छेहरू यहाँ आउँदाखेरि अब 1 महिनाभरि मान्छेले वाकिङ गर्दा यहाँबाट चाहिँ यो स्वच्छ हावा लिँदा हैन यहाँको चाहिँ सबै दृश्यहरू दिँदाखेरि 200-500 मान्छेहरूले 200-500 रुपियाँ चाहिँ तिर्न सक्छ। त्यो मेम्बरसिप कार्ड भयो भने सयौँ मान्छेहरू त्यहाँ आउने इन्ट्रेस्टेड छन्, अहिले पनि आइरहनु भएको छ। के अब ट्रेनिङ सेन्टरहरूले पनि अलिअलि हामीलाई सपोर्ट गरिरहेको अवस्थाहरू हो, के निर्माणमा पनि सपोर्ट गरिरहनु भएको छ। अब यो हिसाबले चाहिँ आम्दानी म त के भन्न चाहन्छु भने अब हामीले यसलाई फ्लुएन्टली हामीले यहाँलाई तपाईँहरूले चाहिँ यसलाई आम्दानी गरेर चलाउनुहोस् भन्ने हो भने हामीसँग सम्भावनाहरू छन्। सम्भावनाको खोजी गरेर यसलाई दीर्घकालीन रूपमा यसको चाहिँ आफ्नो खर्च आफै धान्न सक्ने गरी हामी सञ्चालन गर्न सक्छौँ भन्ने लाग्छ मलाई। त्यो यदि चाहिँ राष्ट्रिय खेलकुद परिषदले हामीलाई त्यो जिम्मेवारी दिएर अगाडि बढ्ने हो भने हाम्रो चाहिँ क्षमताले यहाँभित्रकै स्रोतलाई परिचालन गरेर हामी यहाँ इन्टरनल सबै खर्चहरू हामी चलाएर गर्न सक्छौँ र यसको स्तर उन्नतिको लागि मात्रै सरकारले सपोर्ट गरिदियो भने पुग्छ भन्ने लाग्छ हामीलाई। पोखराको बिरौटा नजिकै दुर्लभ सर्प किङ कोब्रा फेला परेको छ। बिरौटा स्थित एक घरमा किङ कोब्रा भेटिएको हो। उक्त सर्पको उद्धार सुरक्षित तरिकाले जंगलमा छाडिएको सर्प उद्धारकर्ताले जानकारी दिनुभयो। संसारमा पाइने सर्पहरूमध्ये सबैभन्दा लामो विषालु सर्प किङ कोब्रा हो। यस सर्पको विषको थोपाको 2 औँसले मात्रै पनि एउटा हात्ती वा 20 जना मान्छेलाई मार्न सक्छ। यसको विषको यही कडापनले नै किङ कोब्रालाई सरकारकै सबैभन्दा विषालु लामो सर्पको दर्जा दिलाएको हो। 1 महिना अघि पनि लेखनाथमा किङ कोब्रा भेटिएको थियो। उद्धारकर्ताका अनुसार पोखरामा सर्पको उद्धार गरे पनि सुरक्षित छाड्न निकै कठिनाई रहेको बताउनुहुन्छ। पछिल्ला वर्षहरूमा दुर्लभ किङ कोब्राको संख्यामा वृद्धि भएको उद्धारकर्ता बताउँछन्। विश्वमै दुर्लभ मानिएको सालह पहाडी जिल्लामा लमजुङमा भेटिएको छ। राइनास नगरपालिका 9 मोहरियाकोटका जगत भुजेलको घर नजिकै सालक भेटिएको हो। उहाँका अनुसार घरपालुवा कुकुरले जंगलबाट सालक लिएर आएको र देख्ने बित्तिकै डिभिजन वन कार्यालयमा खबर गरिएको बताउनुभयो। स्थानीयले सब डिभिजन वन कार्यालयलाई बुझाएको सालकलाई नजिकै जंगलमा छाडिएको छ। नेपालमा रहेका स्तनधारी जनावर मध्ये लोपोन्मुख जातिभित्र पर्ने सालक खाना खोज्दै बाहिर निस्किएको हुन सक्ने अनुमान गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले सालकलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। डिभिजन वन कार्यालय गोर्खाले अवैध रूपमा घरमा राखिएको अवस्थामा भेटिएका 2 हुचिललाई प्राकृतिक वासस्थानमा लगेर छाडेको छ। यही जेठ 18 गते शहीद लखन गाउँपालिका 6 घर भएका 27 वर्षका मोहन सी थापा र 20 वर्षका विकास थापाको घरमा अवैध रूपमा राखिएको हुचिललाई 12 दिनपछि प्राकृतिक वासस्थानमा पुर्याएर छाडिएको डिभिजन वन कार्यालय गोर्खाका वन अधिकृत विनोद गायकले जानकारी दिनुभयो।
हुचिल रातका समयमा स्वतन्त्र रूपमा सक्रिय हुने प्रजातिको पक्षी भएकाले कृत्रिम वासस्थान र आहारबाट लामो समयसम्म बचाउन कठिन हुने जनाउँदै प्राकृतिक वासस्थानमै सुरक्षित छाड्न जिल्ला अदालत गोर्खाले निर्देशन दिएपछि कार्यालयले शहीद लखन गाउँपालिकाको तामली भिरमा लगेर हुचिललाई छाडिएको हो। बरामद पक्षीको जीवन रक्षाका लागि प्राकृतिक स्थानमै लगेर छाड्नका लागि अदालतले अनुमति दिएपछि डिभिजन वन कार्यालय गोर्खाका अनुसन्धान अधिकृत गायक नेतृत्वको टोलीले बरामद भएको हुचिललाई प्राकृतिक वासस्थानमा छाडेको हो। नेपालको पहाडी भेगमा पाइने प्रजातिको हुचिल तराई भेगमा पाइने हुचिल भन्दा ठूलो हुने वन अधिकृत गायकको भनाइ छ। नेपालमा पाइने 23 प्रजाति हुचिल मध्ये 9 प्रजातिको हुचिल भने लोपोन्मुख अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। नेपालमा हुचिललाई किसानको साथी पनि भन्ने गरिन्छ। म्याग्दीको धवलागिरी गाउँपालिकाले दीर्घ रोगको घर घरमा अध्यक्ष कार्यक्रम सुरु गरेको छ। दीर्घ रोगीको अवस्था पहिचान र उनीहरूको औषध उपचारमा सघाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। भौगोलिक रूपमा अत्यन्त विकट रहेको धवलागिरी स्थित गुर्जाबाट गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर पुनले अभियान सुरु गर्नुभएको हो। उहाँले दीर्घ रोगीलाई घर दैलोमै पुगेर औषध उपचारको व्यवस्था मिलाउन कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। कार्यक्रम मार्फत सबै वडा र बस्तीबाट नियमित औषधि सेवन गरिरहेका दीर्घ रोगीको विवरण सङ्कलन गरिएको छ। कार्यक्रम कार्यान्वयन गर्न गाउँपालिकाले चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन गरेको जनाइएको छ। मंगलबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। सुनको मूल्य प्रति तोला 300 रुपैयाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,12,700 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,12,150 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसै गरी मंगलबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 1450 रुपैयाँमा कारोबार भइरहेको छ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजना कास्की जिल्ला हकी सङ्घको व्यवस्थापनमा भएको गण्डकी प्रदेश स्तरीय हकी प्रतियोगिताको उपाधि कास्कीले जितेको छ। कास्कीले फाइनल खेलमा तनहुलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै उपाधि जितेको हो। प्रतियोगितामा 5 जिल्लाको सहभागिता रहेको थियो। कास्की, तनहु, पर्वत, स्याङ्जा र बागलुङ जिल्लाको सहभागिता रहेको थियो। सहभागी टोलीलाई राउन्ड रोबिन लिगमा खेलाइएको थियो। शीर्ष 2मा रहेका कास्की र तनहु बीचको फाइनल खेलमा कास्कीले तनहुलाई सडन डेथमा 1-0 गोलले पराजित गर्दै उपाधि पक्का गरेको हो। अब मौसम समाचार। मंगलबार कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मध्य प्रदेश लगायत देशका बाँकी पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन सहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा महानगरपालिकामा फोहोर प्रशोधन केन्द्र स्थापना गर्ने तयारी। 96 रोपनी जग्गा अधिग्रहणको प्रक्रियामा। सेती नदीको वैज्ञानिक सीमाङ्कन गर्नुपर्ने सेती नदी संरक्षण अभियानको माग। जथाभावी नदी दोहनले बहावमा परिवर्तन आएको गुनासो। नेपालका 21 जिल्ला पहिरोको उच्च जोखिममा। गण्डकी प्रदेशका तनहु, स्याङ्जा र बागलुङ जिल्ला उच्च जोखिममा।
म्याग्दीको मङ्गला गाउँपालिकामा लिफ्ट सिँचाइको निर्माण सम्पन्न, 52 घरधुरीका कृषक लाभान्वित। र गण्डकी प्रदेश स्तरीय हकी प्रतियोगिताको उपाधि कास्कीलाई, प्रतियोगितामा 5 जिल्लाको सहभागिता। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।